नमस्कार, म नवीन भण्डारी। तपाईँलाई लर्न भर्चुअलमा स्वागत छ। आज हामीले मेरो सेयरबाट आइपिओ कसरी एप्लाई गर्ने भन्ने बारेमा बुझ्नेछौँ। अब लागौँ है त भिडियोतर्फ नै। क्रोम ब्राउजरमा गई आफ्नो मोबाइलमा या ल्यापटपमा जुन ब्राउजर छ त्यसैमा जान सक्नुहुन्छ। म चाहिँ अहिले ल्यापटपबाट गएको छु। मेरो सेयर सर्च गरिसकेपछि यो वेबसाइटमा ओपन गर्नु होला। वेबसाइट ओपन गरिसकेपछि तपाईँको ब्याङ्कबाट जुन खाता ब्याङ्कबाट दिएको इमेलमा दिएको हुन्छ त्यसमा तपाईँले त्यसको नाम लेख्नुपर्छ। यहाँ जस्तै मैले गरिमा क्यापिटल लेख्छु अहिले र आफ्नो गोप्य पासवर्ड राख्नु होला। यहाँ मेरो ओपन भइसकेको छ। लगइन गरिसकेपछि ओपन हुन्छ। यो डासबोर्ड हो। यसै गरी अब हामी माइएसपामा गएर आइपिओ भर्न सक्छौँ। माइएसपामा जान साथ हामीले भर्न मिल्ने आइपिओहरू एप्लाई फर इस्यु भनेर यहाँ अगाडि नै आएको हुन्छ। धेरैजसो हामीले भर्ने अर्डिनरी सेयर हो। सेयर ग्रुप मध्येको एउटा अर्डिनरी सेयर पनि हो। अरू म्युचुअल फन्डहरू हुन्छ, डिबेन्चरहरू हुन्छ, यस्तै हुन्छ। यहाँ आइपिओ मध्येको पनि अर्डिनरी सेयर चाहिँ धेरै जसो नेपालीहरूले भर्ने गर्नुहुन्छ है त। त्यसै गरी करेन्ट इस्युमा चाहिँ अहिले अन्त फरेन र लोकलमा खुलेका आइपिओहरू पनि देखाउँछ, तर अहिले खुलेको छैन, यहाँ देखाएको छैन। तपाईँले भरेका आइपिओहरू एप्लिकेसन रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ तपाईँलाई पर्यो कि परेन भनेर। त्यसै गरी अब भने हामी आइपिओ एप्लाई गर्नतर्फै लागौँ है त। आइपिओ एप्लाई गर्नुभन्दा पहिले हामीलाई डिमेट र मेरो सेयरको खाता चाहिन्छ। तपाईँलाई थाहा नै छ होला र यसको बारेमा पनि तपाईँलाई भिडियो चाहिन्छ भने म भिडियो बनाउने छु, कमेन्ट गर्न सक्नुहुन्छ। सबभन्दा पहिले आफ्नो ब्याङ्क सेलेक्ट गर्नुहोस्। यो माथि सर हेर्न सक्नुहुन्छ कति कतिदेखि कति कतिसम्मका लागि ओपन भएको र कति किता इस्यु भएको, अनि एक कितालाई कति रुपियाँ पर्छ पर प्राइस सेयर र मिनिमम क्वान्टिटी गरेर यहाँ देखाएको छ। जति भरे पनि पर्ने भनेको 10 किता नै हो, धेरै भर्नु पर्दैन। यसको चाहिँ 33,20,000 किता चाहिँ खुलेको रहेछ, अर्थात् 3,33,000 जनालाई चाहिँ आइपिओ पर्ने छ। ब्याङ्क सेलेक्ट गर्नु होला। ब्याङ्क सेलेक्ट गर्न साथ ब्रान्च र अकाउन्ट नम्बर पनि अटो सिलेक्ट भइसक्छ। त्यसै गरी मैले अहिले हाइड गरिदिएको छु। एप्लाई कितामा जानुहोस्। आफूले एप्लाई गर्न चाहेको किता एप्लाई गर्नुहोस्, अर्थात् धेरै गर्नु पर्दैन। डिभिजल यो हामीलाई बाँड्ने चाहिँ 10 किता नै हो। त्यसो हुनाले हामीले 10 किता नै भर्दा इनफ हुन्छ। अनि त्यसरी आफ्नो सिआरएन नम्बर हाल्नु होला। मैले यहाँ आफ्नो सिआरएन नम्बर हालेँ। अनि प्रोसिड गर्नुहोस्। प्रोसिड गर्न साथ यहाँ आफ्नो लास्टको पिन हाल्नुपर्ने हुन्छ। चार अङ्कको पिन तपाईँले राख्नुपर्ने हुन्छ नि, सुरुमा राख्नुभएको हुन्छ त्यही पिन हाल्नुपर्ने हुन्छ। त्यसपछि एप्लाई गर्नुहोस्। एप्लाई गर्न साथ तपाईँको आइपिओ एप्लाई हुन्छ। तर यहाँ मेरो अहिले यहाँ ट्रान्जेक्सन पिन मिस्टेक भयो। र यसरी हरियो सेयर हेज बिन एप्लाइड सक्सेसफुल्ली भनेर आइसकेपछि तपाईँको सेयर एप्लाई भएको छ र यो पर्यो कि परेन भनेर यसरी यहाँ जान सक्नुहुन्छ एप्लिकेसन रिपोर्टमा, र एप्लिकेसन रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ। यहाँ मैले यो पुरानो आइपिओ रहेछ, अपडेट भइसक्यो होइन। होटल फरेस्ट इन लिमिटेड भन्ने छ नि, अघि भर्खर हामीले भरेको यो होटल फरेस्ट इन लिमिटेडको आइपिओ हो। रिपोर्टमा गएर हेर्न सक्छौँ। मैले भर्खर भरेको, त्यसैले यो अनभेरिफाइड छ। यो 1 दिनभित्रमा भेरिफाइड हुन्छ र यो भेरिफाइड भइसकेपछि यहाँ तपाईँको आइपिओ अलर्टमेन्ट भएको 1 देखि 3 दिनसम्ममा यदि तपाईँलाई आइपिओ परेको छ भने अलर्टेड भनेर आउँछ र आइपिओ परेको छैन भने नट अलर्टेड भनेर आउनेछ। यसरी पनि आइपिओ चेक गर्न सकिन्छ है त। आजलाई भिडियो यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। मैले नेपाली सेयर मार्केट, राष्ट्रिय परिचय पत्र, नागरिक
का बारेमा भिडियोहरू बनाइरहेको छु र बनाउने नै छु। तपाईँहरूले यसका बारेमा केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। तपाईँहरूकै कमेन्टले नै मैले भिडियो अझ राम्रो बनाउने हौसला मिल्नेछ। हस् त, धन्यवाद।